यार बक्सेसहरू खोलेर घुमाइदिएको छ अलिक फर्मल खालको ल चियर्स हे गाइस गुड मर्निङ वेलकम ब्याक टु माई च्यानल अहिले चाहिँ म किचनमा छु म चिया बनाउँदैछु अलि गाडीको आवाजहरू आइरह होला है भर्खर मैले पूजा गरेको थिएँ अनि त्यो अगरबत्तीको धुवा जाओस् भनेर मैले झ्याल खोलेको छु सरी फर द्याट है अनि म अहिले चिया बनाउँछु चिया खान्छु त्यसपछि चाहिँ आज मैले के सोचेछु भने आज चाहिँ मलाई जान्हवी कपुरको अहिले नयाँ लुक आइरहेछ नि जान्हवी कपुरको त्यो नयाँ मुभीको त्यसको लुक रिक्रिएट गर्छु इन्स्टाग्राममा भनेर सोचिरहेको छु हेयरको छुट्टै गर्छु अनि आउटफिट र मेकअपको छुट्टै गर्छु सोचिरहेको छु अनि अर्को राम्रो कुरा चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने ठ्याक्क म पिक्चर हालिदिन्छु कि कुन लुक मैले रिक्रिएट गर्न लाग्यो इन्स्टाग्राममा चाहिँ राम्रो कुरा चाहिँ के ठ्याक्क त्यसले लाग्यो जस्तै कलरको साडी मसँग थियो र इयरिङ्स पनि मसँग थियो कि म तपाईँहरूलाई साडी देखाउँछु भर्खर ल मेरो बेडरुममा छ साडी पनि लाइट अन गरिहाल्छु पहिला साडी चाहिँ ठ्याक्क यो हो क्या मलाई यस्तै कलरको लाग्छ कि उसले साडी है कस्तो प्रिटी छ कि यो साडी लाइट ब्लू कलरको मैले नेपालबाट आउँदाखेरि ल्याएको थिएँ साडी चाहिँ अनि अर्को कुरा इयरिङ्स पनि फेरि मसँग त्यस्तै सेम खालको इयरिङ्स पनि छ कि इयरिङ्स त अहिले म एकछिनमा निकाल्छु उसले गजरा लगाएको थिएँ होइन त्यो गजरा पनि मसँग छ मेरो कपाल पनि अलिकति ओइली भइरहेको छ कि अनि त्यही भएर चाहिँ ठ्याक्क टाइमिङ मिलेछ क्या मेरो सबै एकैचोटि गर्नलाई अनि त्यही भएर म मेकअप लुक पनि रिक्रिएट गरिहाल्छु सोचिरहेको छु आज मेरो छुट्टी पनि छ अनि अर्को कुरा साँझ त होइन दिउँसोतिर चाहिँ हामी बाहिर जाने प्लान छ मिनी पिकनिक जस्तो जाने प्लान छ आज चाहिँ हाम्रो सो त्यहाँ गएको पनि म तपाईँहरूलाई लिएर जान्छु अनि अहिले अब म भिडियोको रेडीहरू बनाउँछु सुटहरू गरेको पनि थोरै क्लिपहरू म तपाईँहरूलाई देखाउँछु ल गाइस मैले साडी लगाएँ रेडी भएँ अब चाहिँ मेकअपहरू हेयरहरू गर्छु त्यसको लागि चाहिँ मैले यहाँ सबै कुरा प्रिपेयर गरेर राखिसकेको छु मेकअपको लागि चाहिँ अनि हेयरको लागि पनि गरिरहेको छु मैले यहाँ चाहिँ अर्को क्यामेराले चाहिँ हल्का बिहाइन्ड द सिन चाहिँ युट्युबको लागि खिच्छु अनि अब मेकअपको सामानहरू निकाल्नु पर्नेछ सो त्यही हो अब म रेडी हुन्छु अनि मैले मेकअप सेकअप गरेपछि म तपाईँहरूलाई देखाउँछु कस्तो भयो लुक भनेर अनि त्यो लुक चाहिँ तपाईँहरू इन्स्टाग्राममा गएर हेर्न नबिर्सिनु होला यो भिडियो आउनुभन्दा अगाडि नै त्यो अपलोड भइसकेको हुन्छ सो अब म चाहिँ रेडी भएर तपाईँहरूसँग भेट्छु बाई अघि म रेडी भएको राम्रो देखाउनु पाएको थिइनँ रेडी भएँ आज मौसम पनि एकदम राम्रो छ अनि त्यहाँ गएर मजाले म पिक्चर्सहरू लिन्छु अनि मजाले हेयर र आउटफिट मैले पुरै मजाले भिडियो दिएको छु मेकअपहरूको सबैको लिएको छु इन्स्टाग्राममा हाल्छु त्यहाँ गएर हेर्न नबिर्सिनु न अब म चेन्ज गर्छु अनि त्यसपछि हामी मिनी पिकनिकको लागि बाहिर जान्छौँ त्यतिखेर चाहिँ म तपाईँहरूलाई भेट्छु सो बाई सी द्याट ल हामी कुन बिच आइपुग्यौँ थाहा छैन वाइल्ड गुज अरे राम्रो बिच छ अब यहीँ खाने हो कि होइन थाहा छैन अब 2-3 जना अझै 4-5 आउँदै हुनुहुन्छ अनि अब यतिकै घुम्छौँ चिया दाइले के ल्याउनु भयो त्यही खान्छौँ होला अनि आज सबैजनाको छुट्टी यति 6 बजेपछि सबैजनाको छुट्टी हुन्छ रमाइलो गर्छौँ मैले चाहिँ फेरि ड्रेस चेन्ज गरेँ तर टिका र इयरिङ्स पनि चेन्ज गरेँ टिका चाहिँ राखिरहेको थिएँ ड्रेस पुरै चेन्ज गरेर आएँ म अनि भाइब चाहिँ यस्तो छ मान्छेहरू यसरी मजाले बसेर खाइरहेछन् समर चाहिँ राम्रो देख्दो रहेछ यहाँ जे होस् ल अब हामी पनि जान्छौँ त्यहाँ बस्छौँ अनि यहाँबाट फेरि अर्को ठाउँ जाने होला सायद अर्को ठाउँ होइन अर्को ठाउँ गएर अनि त्यहाँ चाहिँ बसेर चिया खान्छौँ होला सो कस्तो क्युट देखिरहेको छ ठाउँ चाहिँ बिच सँगैसँगै बिच चाहिँ त्यहाँ थियो बिच सँगैसँगै यहाँ पार्क पनि छ यहाँ सबैजना खेल्दैछन् पार्कमा राम्रो रहेछ पार्क पनि सबैले यहाँ दसैँको याद आइरहेछ होइन दाइ दसैँको याद आइरहेछ न अनि घाम चाहिँ मजाले लागेको छ आज उतातिर अलिक चिसो भएर थियो यतातिर चाहिँ ठिक्क भएछ जस रमाइलो छ अब यहाँबाट चाहिँ हामी एकछिनमा चाहिँ निस्किन्छौँ उता अर्को बिचतिर अनि त्यहाँ चाहिँ मिनी पिकनिक मनाउँछौँ यहाँ पुरै दसैँ तिहारको गफ हुँदैछ जस्ट फर किड्स त्यो मात्रै होला 2टा के यो त दुवै ठुलोको लागि होला ए दिलाई खेल्न मन लागेको छैन खोइ एकजना छोडौँ न हौ कस्तो 2जना केटाले मात्रै लिएको त एकजना छोडौँ न त अनि कहाँ बच्चा हो त नि बच्चाको बसेर बचाइदिनु अरे अर्कोले के बच्चाको कहाँ बसेको त नि कम्फर्टेबल मजा आएर यो त नखसोस् त है मर्यो लाग्छ रे फेरि फुटे सुन्दर हुन्छ अनि
अगाडि भ्यू पनि कस्तो राम्रो थियो अति नै भएन प्रमोद बुढा त मसिनो खुट्टा पुग्छ हो पुग्छ नि सबैभन्दा त प्रमोदले इन्जोय गरिरहेछ सब उता अर्कोमा बसेर झन् एउटा कम्पिटिसन दिन रुनु त परिहाल्छ किन रोको आज मलाई पनि थाहा छैन चेरी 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 खान्छ न के भन्छ चेरी खाली पानी मारेर खान्छ के खाँदा हाल्छन् चेरीको त्यो बियाले नै उ बनाउँछ ल हाम्रो मिनी पिकनिक सुरु भयो अब ल चीयर्स मिनी पिकनिक पनि सक्यो अब सबैजना हामीहरू बाहिर अब घर जान थालेको चिसो भयो त्यही भएर ज्याकेट पनि लगाएँ मैले त्यही हो अब भोलि भेट्छु म तपाईँहरूलाई भोलि अब मेरो क्लाइन्ट आउनुलाई चाहिँ मेकअप गर्नलाई ग्रेजुएसन मेकअपको लागि अनि त्यही हो अनि त्यसपछि चाहिँ म पार्सलहरू लिन जानुपर्ने छ मेरो पिआरहरू आएको छ कुरियर अफिसमा त्यो लिन जान्छु होला भोलि अब भोलि भेट्छु तपाईँहरूलाई अहिले भ्यू पनि क्या बवाल देखिरहेको छ कस्तो दामी देखिरहेको छ भ्यू पनि यहाँको अनि सबैजना अब गफ गर्दैछन् छुट्टिनु लगाएको छु म अब सबैजना आफ्नो घर जाने अनि भोलिदेखि फेरि काम त्यही हो सो अब भोलि भेट्छु बाई गुड मर्निङ गाइज आज म छिट्टै उठ्नु परेको थियो किनभने आज मेरो क्लाइन्ट थियो फर्स्ट मेकअप क्लाइन्ट थियो क्यानाडा आएपछि चाहिँ ग्रेजुएसन मेकअप गरिदिएको आज मैले आज वेदर पनि कस्तो राम्रो रहेछ है अनि त्यही भएर ज्याकेटहरू के पनि लाउनु परेन अनि मैले आफ्नो चिया बोकेँ अनि चाबी बोकेँ अब म आफ्नो अर्को काममा जाँदैछु आज मेरो मर्निङ सिफ्ट छ मेरो ओपनिङ छ अनि बसको लागि वेट गर्दैछु बस आउँछ होला अब एकछिनमा त्यहाँ जान्छु अब त्यो कामसाम गर्छु अनि फेरि घर फर्किन्छु अनि मलाई पिआर लिन जान्छ त्यो दिन्छु अनि म तपाईँहरूलाई पिआर पनि खोलेर देखाउँछु मेरो के पिआर आएको छ भनेर बस गयो क्या साउन्ड आयो एकदमै पिआर पनि देखाउँछु के पिआर आएको छ भनेर कस्तो मजाले साइकलहरू चलाउँदैछन् सबैजना कस्तो रमाइलो छ वेदर आजको चाहिँ त्यही हो अब म तपाईँहरूलाई एकछिनमा भेट्छु किनभने बस गयो भने चाहिँ गयो फेरि अर्को मैले राइड बुक गरेर जानुपर्छ अनि आज कस्तो मेस भएछ एकदम छिट्टै उठेँ केही पनि अनुहारमा पनि केही गरेन हतार एकदम रसमा भाग्नु पऱ्यो सो म पछि भेट्छु तपाईँहरूलाई हाई गाइज आज चाहिँ सन्डे कति दिनसम्म हामी कहीँ पनि गएनौँ केही पनि गरेनौँ अनि आज चाहिँ मेरो काम थियो काम सकेर दाइहरू लिन आउनुभयो मलाई आज हाम्रो दिदी चाहिँ छुट्नुभयो यो स्मल हाइकमा हामी जाँदैछौँ अगाडि अब क्यास्केट भन्ने ठाउँ आएको अनि स्मल हाइक छ यहाँ ट्रेलहरू छ त्यसमा हाइक गर्न जान मिल्छ सो मैले मिल्क सेक लिएँ हामीले अनि त्यसपछि चाहिँ हामी यसरी हाइकमा निस्क्यौँ क्यानाडामा गर्मी हुँदैन भन्नुहुन्थ्यो नि गर्मी एकदमै गर्मी हुन्छ यस्तो गर्मी पुरै जिउ नै पोल्ने गरी गर्मी हुन्छ त्यही भएर आउँदाखेरि समर लुगा चाहिँ ल्याउनु होला नबिर्सिकन धन्न मैले यो वाइट सर्ट चाहिँ लिएर आएको थिएँ अरू चाहिँ मेरो आउटफिट मलाई यहाँ कामबाटै दिएको थियो सो सजिलो भयो नि हाइकिङ जुत्ता पनि मेरो कामबाटै थियो सो सजिलो भयो मलाई अब यसै घुम्दै जान्छौँ के हुन्छ अगाडि हेर्दै जान्छौँ हामी पनि फर्स्ट टाइम आएको यता स्मल हाइकमा चाहिँ सो यहाँको त्यो रमाइलो छ काम सकेपछि चाहिँ हाइकहरू यसरी जान मिल्छ त्यो चाहिँ रमाइलो पार्ट हो सो हाम्रो दिदी चाहिँ बिरामी भएर छुट्नुभयो आज अनि यहाँबाट म घर जान्छु अनि घर गएर म तपाईँहरूलाई मैले पिआर बक्सहरू पनि रिसिभ गरेको छु त्यो खोलेर देखाउँछु के छ भनेर पिआर बक्समा पनि सो त्यही हो अब जाउँ हाम्रो हाइकमा अनि रमाइलो गरौँ सो हेर्दा हामी कस्तो राम्रो बाटो आइपुग्यौँ है यस्तो राम्रो चाहिँ मान्छेहरू यहाँ पुरै स्विमिङहरू पनि गरिरहेको छन् कस्तो रमाइलो रहेछ यहाँ काम पछि यस्तो आउँदाखेरि चाहिँ कस्तो फ्रेस लाग्ने रहेछ है काम सक्यो अनि त्यसपछि यहाँ आयो यहाँ 11 बजीसम्म आजकल उज्यालो नै हुन्छ सो कस्तो रमाइलो पनि भइरहेको छ ठाउँ पनि क्या राम्रो देखिरहेको छ खैरीको जिन्दगी मोज हुन्छ भन्थ्यो नि हामी नेपालमा यही हो काम सकायो मजाले यस्तो ठाउँमा हाइक आयो स्विमिङ गऱ्यो रमाइलो छ बच्चादेखि बुढोसम्म सबै जान्छन् यहाँ स्विमिङ गर्दैछन् रमाइलो छ लेट्स गो अब हामी पनि अब डिफ्रेन्ट ठाउँ जाऊँ यताउता हेरौँ कहाँ के रहेछ
हाम्रो स्मल हाइक सक्यो हाइक तर 45 मिनट जतिको भयो है रमाइलो लाग्यो यसरी गयौँ हामी यताबाट गयौँ अनि यताबाट चाहिँ यो पछाडिको बाटोबाट चाहिँ निस्क्यौँ रमाइलो भयो अब यहाँ ठाउँ बस्ने ठाउँहरू चाहिँ छ हामी चाहिँ एकछिन यहाँ बस्छौँ अनि त्यसपछि घरतिर लाग्छौँ होला ल गाइस म घर आएँ अब पिआर बक्सेसहरू खोलेर हेरौँ है के छ अस्ति यो पिआरले थिएँ आज यो पिआरहरू लिएँ अनि यो चाहिँ मेरो मेल बक्समा आएको थियो सो लेट्स ओपन दिस पिआर एन्ड सी वाट अल दे हेभ सेन्ड मी फर्स्टमा चाहिँ यही सिल्क अन मीबाट नै सुरु गरौँ न त यो मेरो थर्ड पिआर हो सिल्क अन मीबाट चाहिँ यसको मलाई यो प्याकेट चाहिँ एकदम मनपर्छ कि इट्स सो प्रिटी अनि राम्रो पनि छ योपालि पनि एउटा चेन नै आएछ अनि एउटा ब्रासलेट हो जस्तो लाग्छ है मलाई मेलमा चाहिँ म रिङ बनाउँछु भने जस्तो लागेको थियो ओ दिस यो पनि राम्रो छ यस्तो नर्मल लाएर हेर्छु म यस्तो चाहिँ यो छ यस्तो नर्मल लुगाहरूसँग लाउँदाखेरि चाहिँ राम्रै देखिन्छ जेसँग लाउँदा पनि राम्रो देखिन्छ गोल्डन ज्वेलरीहरू त मलाई मनपर्छ ओ ए यस्तै खालको अस्ति मलाई घाँटीको पिस पठाएको थियो है पक्नु म देखाउँछु यस्तै थियो अस्तिको घाँटीको चाहिँ अनि त्यसकै सेट हातको चाहिँ अहिले पठाएछ अस्तिको घाँटीको यो थियो है अनि अहिले चाहिँ हातको लागि यस्तै पठाएछ सेम त्यस्तै खालको छ राम्रो लाग्यो मलाई जस यिनीहरूले पिसेसहरू चाहिँ मलाई एकदम प्रिटी पठाउँछ अनि 18 क्यारेट पनि हो नि त सो एकदम राम्रो पनि हुन्छ यसले यसको कलर सलर जाने केही पनि हुँदैन नि त्यही भएर अनि यस्तो प्याकेटमा आउँछ अनि कतै ट्राभल गर्न पनि एकदम सजिलो हुन्छ कि यसले त्यही हो यो एउटा प्याकेट चाहिँ सक्यो अब अर्को हेरौँ न त यो चाहिँ एउटा लुगा ब्रान्डले पठाएको रहेछ ओ राम्रो रहेछ पिङ्क ब्लेजर देखेको मैले त्यही भएर मैले ओहो राम्रो रहेछ भनिहालेँ ओके यो एउटा प्यान्ट रहेछ ब्राउन प्यान्ट मैले यो प्यान्ट मगाएको थिएँ मैले मगाएको थिएँ भन्नाले मैले पिआरको लिस्टमा हुन्छ भनेर भनेको थिएँ कि यो प्यान्ट यो लिन्छु मैले भनेर उनीहरूले कुनै पिआरमा चाहिँ कस्तो हुन्छ भने चुज गर्न पाइन्छ क्या तपाईँले उनीहरूले भन्छ क्या मेरो साइडबाट चुज गर भनेर अनि मैले त्यसरी नै चुज गरेको थिएँ किनभने साइजहरू उनीहरूलाई एक्ज्याक्ट थाहा हुँदैन नि त अनि यो ब्राउन प्यान्ट पनि यस्तो खालको छ यो पनि मगाएको थिएँ म सबै रिलहरू चाहिँ इन्स्टाग्राममा बनाएर राखिदिन्छु है आउटफिट रिलहरू अनि मैले युट्युबमा पनि बनाउँछु भनेको छु सिम्पल आउटफिटहरूको सो त्यो पनि आउँछ होला एउटै प्याकेजमा चाहिँ टन्नै रहेछ यो मैले के मगाएको थिएँ भने मैले बिर्सेँ कि कति भइसक्यो नि त ओके यो त अलिक ठुलै आयो जस्तो छ एक्स्ट्रा स्मल मगाएको थिएँ त मैले कति ठुलो आएछ त यो ओहो यसमा बेल्ट लाउनु पर्ने भयो तर इट्स प्रिटी कपडा चाहिँ राम्रो रहेछ है यो एमाजोनको ब्रान्ड थियो सायद जस्तो लाग्छ है मलाई ओके मैले कति धेरै प्यान्ट मगाएको रहेछु कि पिङ्क प्यान्ट पनि रहेछ कति धेरै प्यान्ट्सहरू के राम्रै हो मैले प्यान्टहरू किन्नु परेन नि त अब एउटा लास्ट यो ब्लेजर छ यसमा हेरौँ है त्यो के कस्तो ब्लेजर रहेछ ओके ल अलिक फर्मल खालको ब्लेजर रहेछ पिङ्क कलरको राम्रै देख्छ होला अलिक मेकअप सेकअप गरेर चाहिँ राम्रो देख्छ पिङ्क प्यान्टसँग लाउनु मगाएको तर दुइटै पिङ्क एकदम डिफ्रेन्ट छ तर राम्रो लाग्यो मलाई ओके अहिले यसलाई पहिला म एक साइडमा थन्काएर अनि अर्को बक्स खोल्छु है त ल यो भयो एउटा अनि अब यो बक्स खोलौँ यो बक्समा हेरौँ के रहेछ ओके यो सेन्टिला भन्ने ब्रान्डको हो कि तपाईँहरूलाई थाहा होला होइन मैले यसको सनस्क्रिनको पनि रिभ्यू बनाएको थिएँ त्यो चाहिँ मैले आफै किनेको थिएँ है मैले नेपालमै हुँदाखेरि किनेको थिएँ आउनुभन्दा अगाडि त्यो ब्रान्डले रिच आउट गर्नुभएको थियो मलाई सो त्यो ब्रान्डले चाहिँ मलाई एउटा यो ग्लो सिरम पठाउनु भएको छ अनि अरू के छ भने भिटामिन सी यो पनि भिटामिन सी चाहिँ आई क्रिम हो म सबै म युज गरेर तपाईँलाई रिभ्यू म मजाले दिन्छु है सबै कुराहरूको यो पनि भिटामिन सी नै रहेछ भिटामिन सी पनि डिफ्रेन्ट स्किन त्यसको लागि यो चाहिँ सुदिङ क्रिम हो लाइट क्लिन्जिङ ओइल हो यो चाहिँ मेकअप रिमुभर जस्तै हो है अनि ओके यो चाहिँ जुन मैले सनस्क्रिन युज गर्थेँ त्यही सनस्क्रिन तर स्टिक फर्ममा रहेछ कि यो मलाई यो सनस्क्रिन एकदमै मनपर्छ एकदमै म मगाउँछु सोचिरहेको थिएँ नै तबसम्म मलाई ब्रान्डले नै रिच गर्नुभयो यो एम्प्युल फोम भन्ने हो अब यो के हो भनेर चाहिँ यो क्लिन्जर रहेछ है यो क्लिन्जर हो यो चाहिँ एम्प्युल फोम भन्ने अनि यो चाहिँ टोनर रहेछ त्यही एम्प्युल रेन्जकै दुईवटा रेन्ज पठाउनु भएको रहेछ उहाँहरूले ओके
ओहो मेरो जिउभरि डस्ट भयो मेरो जिउभरि भनेर चाहिँ मलाई भिटामिन सी किन्नु नै थियो ठ्याक्क पठाएर राम्रै भएछ है म सबै चाहिँ एकदम मजाले युज गरेर रिभ्यूहरू कुन प्रडक्ट के कुरा यो कस्तो हो के हो भनेर सबै म आफ्नो टिकटक र इन्स्टाग्राममा चाहिँ मजाले राख्छु र एउटा डेडिकेटेड भिडियो म युट्युबको लागि पनि बनाउँछु नि भ्लगमा पनि अब युज गरेपछि म तपाईँहरूलाई टाइम टाइममा रिभ्यूहरू दिइराख्छु भ्लगमा चाहिँ त्यही भएर भ्लग चाहिँ सब्सक्राइब गर्नु होला मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिराख्नु होला किनभने म एभ्री टाइम भ्लगहरू बनाउँदाखेरि भिडियोजहरू बनाउँदाखेरि युट्युबमा चाहिँ कुन प्रडक्टले मलाई काम गर्यो कुन प्रडक्ट मलाई राम्रो छैन के राम्रो छ कुन ब्रान्ड राम्रो छ कुन ब्रान्ड राम्रो छैन भन्ने त्यस्तो कुराहरू पनि गरिरहेको हुन्छु टाइम टाइममा सो त्यसको लागि चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला थ्याङ्क यू सो मच सब जसले मलाई सब्सक्राइब गर्नुहुन्छ जसले मेरो भिडियो हेर्नुहुन्छ र मन पराउनुहुन्छ त्यसको लागि थ्याङ्क यू एन्ड बाई बाई सी यू नेक्स्ट टाइम